एकदमै खुसीको माहौल एकदमै हैन। र विशेष गरी हामीले जुन प्रकारले सोचेर हामीले कार्यक्रम होस्ट गरेको थियौँ र त्यो भन्दा एकदमै बृहत भएर गयो हैन। र सबैभन्दा ठुलो कुरा त हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयं यहाँ पाल्नु भएर उहाँले दर्शन दिनुभएर उहाँले आशीर्वचन दिनुभएर र सम्पूर्ण सिक्किमेली शेर्पा समुदायलाई नै पुग्ने खालको हैन आशीर्वचन दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँले जति पनि हामीले कुराहरू राखेको थियौँ अब उहाँलाई अलिकति धेरैवटा कुरामा उहाँले सबै कुरालाई नै स्वीकार गरिदिनु भएर चाहिँ यो सबै कामहरू उहाँले गरिदिनुहुन्छ भन्ने पनि भएको छ। र त्योभन्दा नि सबैभन्दा ठुलो कुरा उहाँ आइदिनु भयो र विशेष गरी हाम्रो लोसारमा यो पर्वमा उहाँ सरिक भएर यसरी हाम्रो स्वागत सत्कारलाई उहाँले स्वीकार गरिदिनु भएकोमा त्यो नै सबैभन्दा ठुलो हाम्रो लागि खुसीको कुरा नै त्यो भएको छ। र विशेष गरी सम्माननीय मुख्यमन्त्रीज्यूले उहाँको कार्यकालमा हैन उहाँ सरकारमा गठन भएर आइसक्नु भएपछि त हाम्रो शेर्पा समुदायलाई त एकदमै फाइदा पुगेको छ। हरेक जग्गामा नै यो ऐतिहासिक कार्यमा अब हामीले संलग्न हुनु पाएको छ हैन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई आज पाल्दिनु भएर उहाँले आशीर्वचन दिनुभयो अनि आशीर्वादको स्वरूप उहाँले यहाँ हामी समक्ष यसरी समय बिताइदिनु भएकोमा उहाँलाई चाहिँ हामी एकदमै सारा सिक्किमको शेर्पा समुदाय लगायत हाम्रो डेन्जोङ शेर्पा एसोसिएसनको हाम्रो सबै कार्यकारिणी अनि हाम्रो अर्गनाइजिङ के अरे कमिटीको सबै हाम्रो के अरे मेम्बर्सहरू उहाँलाई चाहिँ एकदम आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँसँग जति पनि हाम्रा माननीय मन्त्रीज्यूहरू हाम्रा स्पिकर सर अनि हाम्रो डिप्टी स्पिकर म्याडम अनि हाम्रो माननीय हाम्रो मन्त्रीज्यू हाम्रो विधायकज्यूहरू जति पनि पाल्नुभयो विशेष गरी हाम्रा उहाँका धर्मपत्नी हैन म्याडम एससीएम म्याडम श्रीमती कृष्ण कुमारी म्याडम पाल्नुभयो। विशेष गरी त हामीले एकदमै खुसी लाग्यो, हामी सबैजना खुसी छौँ। आज शेर्पा समुदाय एकदमै खुसी छ। त्यसले गर्दा उहाँहरू सबैलाई चाहिँ आइदिनु भएकोमा यसरी हाम्रो यो लोसारमा सरिक भइदिनु भएकोमा चाहिँ हाम्रो तर्फबाट एकदमै हार्दिक एकदमै आभार व्यक्त गर्न चाहन्छु। एउटा कुरा चाहिँ यस्तो छ तपाईको अस्ति हाम्रो जुन अन्डरमा आएको छ डेन्जोङ शेर्पा एसोसिएसनको अन्डरमा आएको जस्तै अहिले के अरे माथि गान्तोकमा एउटा शेर्पा भवन बनिँदैछ हैन र त्यसको चाहिँ बनिसकेको छैन, त्यो अहिले अन्डर प्रोसेसमा छ। 1-1.5 वर्ष सालमा बनिन्छ। र अर्को यहाँ पर्बिङमा बनिएको छ, पर्बिङमा हामीले सुचारू रूपले सञ्चालन भइरहेछ। र ओखरेमा जुन एउटा शेर्पा भवन बनिएको छ त्यो विशेष गरी त्यो हाम्रो अन्डरमा आउँछ, त्यो डिपार्टमेन्टले हामीलाई पनि हामीले दिएको छैन हैन, त्यो डिपार्टमेन्टकै अन्डरमा छ। अनि त्यसले गर्दाखेरि त्यहाँ हामीले केही पनि गर्न सकिरहेको छैनौँ। र त्यो छ जब अस्ति हाम्रो जस्तै यहाँ पर्बिङमा एउटा शेर्पा भवन बन्यो, त्यो हाम्रो कल्चर डिपार्टमेन्टले हामीलाई ह्यान्डओभर गर्यो होइन। अहिले हामीले ह्यान्डओभर गरिसकेपछि हामीलाई त्यसमा भित्र के गर्नुपर्ने हाम्रो शेर्पाको लुक्सो अनुसारको हामीले सबै गरेर अब त्यसपछि हामीले ल्याङ्ग्वेजको लागि हाम्रो कल्चर्सको लागि पनि त्यसलाई उपयोग गर्दैछौँ हामी हैन। ल्याङ्ग्वेज सिकाउनको लागि कल्चर सिकाउनको लागि पनि हामीले त्यसलाई उपयोग गर्दैछौँ। र त्यसरी र डेन्जोङ शेर्पा एसोसिएसनको अन्डरमा आइसकेपछि हामीले त्यसलाई के गर्नुपर्ने त्यसको मेन्टेनेन्सको लागि पनि हामी त्यसलाई कस्तो प्रकारले अब रेभिन्यू जेनेरेट गर्न सकिन्छ त्यो पनि हामीले हेरेर चाहिँ हामी काम गर्छौँ। र विशेष गरी त हाम्रो सांस्कृतिक झलक हैन हाम्रो सेब्रु डान्स भनिन्छ त्यो हामीले प्रेजेन्ट गर्यौँ। र विशेष गरी चाहिँ हाम्रो के थियो भने तपाईँको आउने जेनेरेसन्सलाई हैन आउने जेनेरेसनलाई चाहिँ हाम्रो यो सांस्कृतिक अनि हाम्रो पारम्परिक वेशभूषादेखि लिएर पारम्परिक खानपानदेखि लिएर उहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नु थियो। उहाँहरूलाई पनि किनभने भोलिको दिनमा एसोसिएसनमा अहिले हामी छौँ भने चाहिँ भोलि दिन उहाँले थामेर लैजाने हो। त्यसले गर्दाखेरि उहाँलाई नै अगाडि ल्याएन भने चाहिँ हुँदैन भनेर चाहिँ विशेष गरी चाहिँ नानीहरूलाई चाहिँ यसपालि हामीले अगाडि ल्याएको, युथहरूलाई अगाडि ल्याएर चाहिँ हामीले गरेको। र विशेष यसमा चाहिँ हामीले शेर्पाको खानपिन हैन भेराइटिज अफ खानपिन चाहिँ हामीले प्रस्तुत पनि गऱ्यौँ। त्यो हाम्रो एकदमै मौलिक थियो। अनि अर्को हाम्रो जति पनि स्टल्सहरू राखेको थियो त्यसमा हाम्रो शेर्पाको सांस्कृतिक जति पनि झल्किने पारम्परिक झल्किने कुराहरूलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ यहाँ प्रस्तुत गर्न पायौँ। र सबैजनाले यसमा राम्रो फिडब्याक दिनुभएको छ हैन। र त्यसको लागि यहाँ सबैलाई पनि हामी खुसी भन्न चाहन्छौँ। विशेष गरी यो इथ्नोग्राफी जुन किताब छ त्यसको लागि हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू स्वयंले नै यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर चाहिँ हौसला प्रदान गर्नुभयो। उहाँले एडभाइस गर्नुभए अनुसार चाहिँ हामीले त्यसमा चाहिँ फेरि हाम्रो जति पनि पिएचडी गरिसकेकोहरूलाई बोलाएर चाहिँ हामीले लु लेख्नुपर्छ यो चाहिँ भनेर हामीले उहाँलाई अडायौँ हैन। हामीले अलिकति पैसाहरू हामीले छुटाएर त्यसरी अडाएर चाहिँ उहाँहरूले 6 महिनाको अन्तरालमा यो जम्मै रिसर्च गरेर चाहिँ रेडी गर्नुभएको र आज लन्च भयो। र त्यसको मुख्य श्रेय त हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई जान्छ। र जसले उहाँले चाहिँ अब तिमीहरूकोमा डायरी पनि छ पेन पनि छ किन लेख्दैन तिमीहरूले हैन। अब हुनु पनि हो अब तपाईँको अरूले धेरै कुरा लेखिदिन्छ हैन हाम्रो जातिको लागि, तर हामी को हौँ भन्ने कुरा त हामीले नै भन्नु पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ यो बुक चाहिँ विशेष गरी चाहिँ त्यही प्रकारले चाहिँ हामीले हाम्रो को हौँ हामी के हौँ र हाम्रो खानपिन के छ हामी कस्तो प्रकारले बसोबासो गर्दा चाहिँ हाम्रोमा के चुनौतीहरू आइरहेको छ त्यो जम्मै कुरालाई चाहिँ समेटेर चाहिँ बुक बनाएर चाहिँ आज यहाँ लन्च भएको छ। अनि अर्को एउटा बुक छ त्यो चाहिँ टिआरआई ट्राइबल रिसर्च इन्स्टिट्युटको अन्डरमा चाहिँ फन्डिङ भएको। अनि त्यसमा चाहिँ विशेष गरी हाम्रो फुड हेबिट्सको छ हैन।
र फुड्सहरू हामीले के फुडहरू खानपिनहरू खान्छौँ र त्यसलाई चाहिँ हामीले त्यसमा बुक्समा उतार्ने काम गरेको छौँ र त्यसमा चाहिँ यति मात्रै होइन कि त्यो फुडको विषयमा डिस्क्रिप्सन र अनि त्यसमा चाहिँ तपाईँको रेसिपी मात्रै हामीले दिएको छैनौँ र त्यसमा चाहिँ हाम्रो साइन्टिफिक के पाउँछ होइन त्यो पनि हामीले गरेको छौँ र त्यस्तै अब कति क्याल्सियम पाउँछ कति एनर्जी पाउँछ कति भिटामिन पाउँछ त्यो पनि अस्ति दिल्लीमा लगेर टेस्ट गराएर सबै गरेर चाहिँ त्यसो गरेर अहिले बुक्समा उतारेको छ त्यो बुक्सहरू तपाईँहरू सबैले पढिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र विशेष रूपले चाहिँ अझै 2-4वटा कामहरू छ जस्तै अन्डर टिआरआई अहिले तपाईँको हाम्रो यो शेर्पाको पाउ एउटा कल्चर छ होइन पाउ कल्चर सामान्य जुन पहिल्यैदेखि चलिआएको छ त्यसलाई पनि हामीले चाहिँ डकुमेन्टेसन गर्नको लागि अस्ति टिआरआई डिभिजनबाट अवार्डहरू पनि गरिसकेर हामीले जिम्मा पनि दिइसकेको छौँ अहिले त्यो पनि बनिँदैछ विदिन आई थिङ्क 2 मन्थ्सभित्रमा त्यो डकुमेन्ट्री पनि रेडी हुन्छ त्यसले गर्दा यो सानसानो कामहरू जति पनि हामीले संरक्षण गर्नुपर्ने कामहरू लेख्नुपर्ने कामहरू चाहिँ त्यो अहिले हामी गर्दैछौँ